नेपालीहरूलाई कसैलाई चाहिँ नि आर्य बनाउने, कसैलाई मङ्गोल बनाउने, र नेपालीहरूलाई टुक्रा टुक्रा गर्ने, कसैलाई मधेसी बनाउने, कसैले हिमाली बनाउने, कसैलाई पहाडी बनाउने, यो जुन विभाजनको राजनीति छ त्यसको विरुद्ध उहाँ एउटा गुरुङको छोरा खडा भएको छ। र वास्तवमा चाहिँ नि यो राष्ट्रको चाहिँ जुन एकतामा जसरी तपाईँको चाहिँ नि खसान्त र शेषान्त भन्छ, गुरुङहरूलाई शेषान्त भन्छ, हामीहरू खसहरूलाई खसान्त भनेर, यो पृथ्वीनारायणको पुर्खाहरू जो खास गरी लमजुङका राजा थिए, तपाईँको चाहिँ नि उनको पालादेखि कालु शाह मारिएपछि उनका भाइ जब त्यहाँका राजा भए उनको पालादेखि खसान्त र शेषान्तको एकताले यो राष्ट्रको एकीकरण भएको भन्ने इतिहास बार बार मैले तपाईँहरूलाई दोहोऱ्याइरहेको छु। आज यो सभामा तपाईँहरूले देख्नुभयो हाम्रा बिचमा पहिले मैले नेपालको प्रजातान्त्रिक विद्यार्थी आन्दोलनमा अत्यन्त सक्रिय भूमिका खेलेको र हाम्रो क्षेत्रको हाम्रो पश्चिम नेपालको सुदूरपश्चिम नेपालको नेपालको अत्यन्त जागरुक परिवारबाट आउनुभएका हाम्रा भाइ तप्त विष्टले, तप्तबहादुर विष्टले आज तपाईँहरूका बिचमा उहाँ उद्योगपति भएर पनि राष्ट्रको लागि केही गर्नुपर्छ भने म तप्तर छु भनेर आउनुभयो। त्यसैले गर्दाखेरि यो अत्यन्त हाम्रो यो सभाको यो अत्यन्त सफलताको लागि उहाँले काठमाडौँमा बसेर पनि उहाँले देशभरिका र अझ यहाँदेखि हिन्दुस्तानसम्मका व्यावसायिक मान्छेहरूलाई पनि उहाँले चाहिँ नि एउटा उहाँको सम्पर्कमा छन्, उहाँले आफ्नो व्यवसायले त्यो सबै क्षेत्रहरूलाई प्रभावित गर्नुभएको छ। त्यस्तो व्यक्तिले पनि हाम्रो अभियानलाई समर्थन गरेपछि अब हामीहरूको जुन मिसन छ त्यो सफल हुन्छ भन्ने कुरा यसले प्रमाणित गरेको छ। आज हाम्रा बिचमा तपाईँहरूले सुन्नुभयो सबभन्दा पहिले यहाँ हाल पत्रकार पनि र समाजसेवी पनि र यो देशभक्त राष्ट्रवादी विकासशील अभियानका अध्यक्ष कमलराज श्रेष्ठजीले अघि बोल्नुभयो, कमलराजजीको पनि उहाँको संस्थाले पनि क्षेत्रीय स्तरमा नेपाल तपाईँको इन्डिया र यो धेरै देशहरूमा उहाँको संस्थाले काम गरिरहेको छ। त्यस्तो व्यक्तिले पनि यहाँ आएर हामीलाई वचनबद्धता देखाउनुभयो र पहिलेको धेरै ठुलो सरकारी अफिसर र अहिले हाम्रो केशव अधिकारीजी उहाँ अत्यन्त प्रखर वक्ता हुनुहुन्छ, उहाँले पनि तपाईँको राष्ट्रको दुर्गतिको बारेमा बोल्नुभयो। आज हामीले अघिदेखि हामीले हाम चाहिँ प्रदीप खनालजी हुनुहुन्छ यहाँ, अहिले भर्खरै बेलायतका पनि मन्त्रीहरू भेटेर आउनुभयो, उहाँ भारतको राष्ट्रपतिको पनि दोस्त हुनुहुन्छ, उहाँहरू जस्ता मान्छेहरूको पनि प्रवचन आज सुन्ने भनिएको थियो तर उहाँ बिचमा कता हराउनु भएर हामीले कार्यक्रममा राख्न सकेनौँ। यहाँ प्रदीप खनालजी उठ्नुहोस् त, भर्खरै उहाँ हेर्नुहोस् अहिले अहिले भर्खरै उहाँ चाहिँ बेलायतबाट आउनुभएको हो र उहाँ चाहिँ नेपालको अन्तर्राष्ट्रिय सम्पर्कका लागि काम गरिराख्नु भएको छ। यस्ता मान्छे पनि हाम्रो अभियानमा उहाँहरू पनि हुनुहुन्छ र हामीसँग आज तपाईँहरूले यहाँ अघि हाम्रो कार्यक्रमको सुरुवात श्री गणेशजी हामीले आज दुर्गाबाट गऱ्यौँ, हाम्रो यहाँ अनिताजी बस्नु भएको छ, अनिता धिताजी उहाँ सिद्धुपाल्चोको नेत्री हुनुहुन्छ, उहाँ पनि सामाजिक क्षेत्रमा हाम्रा साथमा हुनुहुन्छ र धेरै धेरै मान्छेहरूले आज काम गरिरहेका छन् हाम्रा बिचमा। यहाँ अघि इन्जिनियर युवा इन्जिनियर देख्नुभयो तपाईँले, उहाँ लमजुङको युवा हुनुहुन्छ, उहाँले पनि हाम्रा बिचमा हामीसँग प्रतिबद्धता देखाउनुभयो अघि यहाँ मञ्चमा आएर। यहाँ धेरै मान्छेहरू मैले देखिरहेको छु पर्यटन व्यवसायिक क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा डक्टरहरू, यहाँ इन्जिनियरहरू धेरै मान्छेहरू यहाँ बसिरहेको मैले देखिरहेको छु र खास गरी युवा बुद्धिजीवी पत्रकार भाइहरू पनि यहाँ आउनुभएको छ। आज चाहिँ नि तपाईँहरू सबैको एउटा जुन प्रकारको उत्साहजनक समर्थन हामीले पाएका छौँ यसले हामीलाई धेरै ठुलो एउटा चाहिँ मार्गदर्शन गरेको छ, एउटा प्रेरणा दिएको छ र खास गरी आज मैले के कुरामा के कुरा अगाडि तपाईँहरूको अगाडि राख्न चाहन्छु भने आज मिनराजजीको जुन वक्तव्य छ सुरुमा जुन प्रेस वक्तव्य उहाँले दिनुभयो त्यो प्रेस वक्तव्यमा दुईवटा कुरा आएको छ। एउटा प्रेस वक्तव्यमा मिनराजजीले के भन्नुभयो भन्दाखेरि उहाँ यो राष्ट्रलाई सही ठाउँमा ल्याउनका लागि आज हाम्रो जुन देशको अवस्था डिरेल्ड भएको छ, यो रेलको लिगमा छैन, लिगबाट बाहिर गइसक्यो, त्यसैले यसलाई लिगमा ल्याउनका लागि धारावाहिक कार्यक्रम गर्ने भन्नुभएको छ र त्यो धारावाहिक कार्यक्रममा तपाईँहरू जस्ता विविध क्षेत्रका बुद्धिजीवीहरूको, व्यवसायीहरूको, समाजसेवीहरूको, तपाईँको पूर्व ब्युरोक्राटहरूको र पत्रकारहरूको, बुद्धिजीवीहरूको साथ चाहिएको छ, त्यो कुरा एउटा उहाँले भन्नुभएको छ।
दोस्रो कुरा उहाँले आफ्नो वक्तव्यमा के भन्नुभएको छ भने कि तपाईँहरूले देख्नु भएको छ यहाँ वीरेन्द्रको हत्या भयो, वीरेन्द्रको वंश विनाश भयो, यो सबै षड्यन्त्र गर्नुभन्दा पहिले वीरेन्द्रको वंश विनाश तपाईँहरूले देख्नु भएको छ। तपाईँले अर्को कुरा के देख्नुभयो, आज हेर्नुहोस् त उषा किरणहरू रोएर बसेका छन्, उनीहरूको बाउ मदन भण्डारीको हत्या भयो, हत्यारा को त अहिलेसम्म यिनीहरूले चाहिँ हामी हत्यारा जनसमक्ष ल्याउँछौँ भनेर शासनमा गएका हुन् केपी ओलीहरू, आज देख्नुभयो लुट्नु बाहेक, तपाईँको पशुपति शर्माले भने जस्तो लुट्नु बाहेक तिनीहरूले कुनै प्रकारको कुनै जनतालाई आफ्नै आफ्नो नेताको तपाईँको चाहिँ परिवारलाई उनीहरूले न्याय दिलाउन सकेका छैन, उनीहरूलाई चाहिँ तपाईँको उनीहरूको लास बेपत्ता पारिएको छ बाटोमा गइरहेको एउटा नेताको परिवारको, उनीहरू हेर्नुहोस् त आज चाहिँ उनीहरूका छोरीहरू रोइरहेका छन्, मदन भण्डारीको हत्यारा को, त्यसको बारेमा छानबिन किन हुँदैन, हो यहाँ नहुने कारण के छ भने मदन भण्डारीको साथीको बहानामा यहाँ अहिले हामीमाथि मदन भण्डारीका हत्याराहरूका तपाईँको चाहिँ मतियारहरूले शासन गरिरहेका छन्, यो कुरा हामीले भन्न पाउने कि नपाउने, आज यस्तै कुरा गरिरहेका छन् भनेर अहिले चाहिँ तपाईँको के गरिराखेका छ केपी ओलीको सरकारले भन्दाखेरि केपी ओलीको दुई तिहाई सरकारले नेपाली जनताको हितमा तपाईँको सिन्को पनि भाँचेको छैन, नेपाली जनताको हितमा एउटा पनि काम गरेको छैन, तर त्यसले के गरिरहेको छ केपी ओलीको सरकारले आज के गरिरहेछ तपाईँहरूलाई थाहा छ, आज हाम्रो यहाँ हामीलाई सहयोग गर्न भनेर पत्रकार भाइहरू बस्नु भएको छ, आज हेर्नुहोस् यहाँ चाहिँ हाम्रो राजभाषी चाहिँ क्यामेरा लिएर बसिराख्नु भएको छ, अर्को भाइहरू यहाँ हुनुहुन्छ पत्रकार भाइहरू यहाँ बसिराख्नु भएको छ, उहाँहरूको अब उहाँहरू भोलि पर्सि पत्रकारिता गर्नु पाउने कि नपाउने, अब यहाँ चाहिँ तपाईँको फेसबुक ट्विटर युट्युब सारा सामाजिक च्यानलहरूलाई नियन्त्रण गर्नका लागि एउटा चाहिँ प्रेस नियन्त्रणका लागि उनीहरूले विधेयक तपाईँको चाहिँ संसदमा ल्याएको कुरा आज तपाईँ देख्नुभयो, कान्तिपुर दैनिकको फ्रन्ट पेजको समाचार हेर्नुहोस् तपाईँहरूले, आज यो राष्ट्रलाई पुरै खतम पार्ने, यो राष्ट्रलाई यहाँको हाम्रो हामीले तपाईँको चाहिँ तपाईँहरूलाई थाहा छ हामीले कहाँबाट चाहिँ तपाईँको चाहिँ आन्दोलन गरेका थियौँ, 46 सालको जनआन्दोलनमा त म अग्रभागमा थिएँ, 62-63 पनि हामीहरूले कुनै तपाईँको चाहिँ केपी ओली भन्दा मेरो कुनै कम भूमिका छैन, तर आज चाहिँ केपी ओलीले चाहिँ उसको कृपामा उसले चाहिँ यहाँ स्वतन्त्रता अभिव्यक्ति स्वतन्त्रता केपी ओलीको कृपामा चाहिँ हामीले चाहिँ उपभोग गर्नुपर्ने भयो, र केपी ओलीले आज के गरेको छ भन्दाखेरि एउटा कालो कानुन ल्याएको छ, र पत्रकारहरूले कालो कानुन ल्यायो भनिराखेका छन्, टाइम्स अफ इन्डियाले लेखेको छ, सिएनएनले बोलिसक्यो, सारा अन्तर्राष्ट्रिय रूपमा अस्ति केपी ओलीजी उहाँ जानुभयो तपाईँको चाहिँ स्विजरल्यान्डमा जाँदाखेरि त्यहाँ चाहिँ तपाईँको चाहिँ अमेरिकाको टाइम्स भन्ने पत्रिकाको सम्पादकले तपाईँको देशमा तपाईँले तानाशाही शासन लागू गर्दै हुनुहुन्छ, प्रेसलाई नियन्त्रण गर्दै हुनुहुन्छ, मान्छे थुन्नु भएको छ पत्रकारिता गर्ने, तपाईँको सामाजिक सञ्जालमा लेख्ने मान्छे तपाईँले थुन्नु भएको छ, के हो तपाईँको यो चाला भनेर भन्दाखेरि उहाँले त्यस्तो केही पनि छैन भन्नुभयो, तर यहाँ अहिले संसदमा उहाँले यस्तो प्रकारको विधेयक ल्याउनु भएको छ, अहिले तपाईँको त्यो विधेयकले सरकारले कुनै पनि व्यक्तिलाई 5,000 रुपियाँ र तपाईँको चाहिँ के अरे 10,00,000 रुपियाँसम्म जरिवाना गर्न सक्ने, 5 वर्षसम्म जेल हाल्न सक्ने कानुन ल्याउँदैछ, तर यो कानुन कसरी आइरहेको छ भन्दाखेरि केपी ओलीलाई के थाहा छैन भने हाम्रो देशका जनताले जुन सङ्घर्ष गरेर जुन बलिदान दिएर जुन परिवर्तन ल्याएका थिए त्यसको मुहान के हो, हेर्नुहोस् म अस्ति चाहिँ नि अक्टोबर महिनामा म वासिङटन डिसीमा थिएँ र म एउटा लोक तपाईँको चाहिँ बसबाट यात्रा गरिरहेको थिएँ, जब बस तपाईँको त्यहाँको चाहिँ नि बस पार्कमा युनियन सेन्टर भन्ने छ त्यो सेन्टरमा बस गइरहेको बेला बाटोमा मैले भित्तामा एउटा देखेँ, भित्तामा ठुलो अक्षरमा तपाईँको धेरै ठुलो एउटा चाहिँ अपार्टको एउटा ठुलो भित्तामा अक्षर तपाईँको टाढैबाट बसबाट देखिने त्यहाँ के लेखेको छ तपाईँलाई थाहा छ, संसदले
यो चाहिँ तपाईँको नागरिकहरूको स्वतन्त्रतालाई प्रतिबन्ध लगाउने कुनै कानुन बनाउन पाउने छैन भनेर लेखेका छन्। त्यो हो 1789 अमेरिकी स्वतन्त्रता सङ्ग्रामको घोषणा। हेर्नुहोस्, 1789 आजभन्दा लगभग 300-400 वर्ष अगाडि अमेरिकी जनताले जुन पहिलो स्वाधीनता सङ्ग्राम लडेका थिए, बेलायती शासनको, बेलायती औपनिवेशिक शासनको विरुद्ध जुन सङ्ग्राम लडेका थिए, त्यो सङ्ग्रामपछि त्यहाँ के घोषणा गरियो भन्दाखेरि, मानव जातिले आफ्नो मनमा लागेको कुरा भन्न पाउँछ, त्यसलाई कुनै कानुनले प्रतिबन्ध लगाउन सक्दैन। त्यसैले गर्दाखेरि अमेरिकी स्वतन्त्रता सङ्ग्रामले के स्थापना गर्यो भने, कुनै पनि संसदले न्यायालयलाई, नागरिकलाई, प्रेसलाई नियन्त्रण गर्न कानुन बनाउन पाउने छैन भनेर अमेरिकाको जनतालाई, अमेरिकाको चाहिँ तपाईँको चाहिँ स्वतन्त्रता सङ्ग्रामको परिणामस्वरूप त्यहाँ भित्तामा लेखिएको छ, तपाईँको चाहिँ वासिङटन डिसीको सहरको भित्तामा एउटा चाहिँ तपाईँको ठुलो बोर्ड लेखिएको छ। त्यो कुरा यहाँका चाहिँ सिंहदरबारमा बस्ने आफूलाई क्रान्तिकारी अमेरिकाहरू चाहिँ पुँजीवादी हुन्, तिनीहरूभन्दा हामी अझ प्रगतिशील छौँ, तिनीहरूभन्दा अझ हामी क्रान्तिकारी छौँ, तिनीहरूभन्दा अझ बढी महान छौँ, हामी मार्क्सवादी, लेनिनवादी, माओवादी हौँ भन्ने कम्युनिस्टहरूले अहिले के गरेका छन् त भन्दाखेरि, अमेरिकाको स्वतन्त्रता सङ्ग्रामले तपाईँको चाहिँ 1789 दिएका ती महान तपाईँको नागरिक स्वतन्त्रताको ग्यारेन्टीलाई यिनीहरूले बुझेकै छैन, केपी ओलीले बुझेकै छैन। केपी ओलीको कृपाले हामीले कुनै अभिव्यक्ति स्वतन्त्रता पाएका होइनौँ। एमाले कलकत्ताबाट ज्योति बसुको घरबाट ल्याएको नागरिक स्वतन्त्रता होइन, हामी नेपाली जनता, कोटी कोटी जनताले लडेर स्थापना गरेको स्वतन्त्रता हो। त्यसैले कसैले पनि प्रेसको घाँटी दबाउने कुनै ऐन बनाउँछ, त्यस्तो कुनै विधेयक ल्याउँछ भने त्यो आतताई हो, त्यो फासिस्ट हो, त्यसलाई सामाजिक फासीवादीहरूका विरुद्ध कोटी कोटी नेपाली जनता फेरि सडकमा आउन तयार छन्। नेपाली जनताको नेतृत्व गर्न हामी तयार छौँ, नेपाली जनतालाई तपाईँको समर्थन गर्न हामी तयार छौँ, नेपाली जनताको स्वाधीनताको हकलाई, नेपाली जनताको स्वतन्त्रताको हकलाई, नेपाली जनताको अधिकार र उनीहरूको मौलिक अधिकारलाई कसैले हस्तक्षेप गर्छ भने त्यसको अस्तित्व त्यो स्वयं त्यही दिनबाट नामेट भयो भन्ने कुरा हामीले बुझ्नु पर्दछ। त्यसैले ओलीजी, तपाईँले जति सोर्नुपर्छ सोरिहाल्नुहोस्, तपाईँले जति लुट्नुपर्छ लुटिहाल्नुहोस्, तपाईँले जति हसुर्नुपर्छ हसुर्नुहोस्, तर नेपाली जनताको जनअधिकारको विरुद्ध तपाईँले काम गर्नुभयो भने त्यसको विरुद्ध कोटी कोटी नेपाली जनता उठ्नेछन्। हामीले आन्दोलन सिर्जना गर्नेछौँ। र आज मभन्दा अगाडिका वक्ताले, मभन्दा अगाडि धेरै धेरै बुद्धिजीवी वक्ताहरूले स्पष्ट पारिसक्नुभयो कि कस्तो कस्तो भ्रष्टाचार भइराखेका छ। तपाईँको हेर्नुहोस्, मैले त साह्रै सम्मान गरेको, लामो समयसँगै जेलमा बसेको र साह्रै मैले चाहिँ महान मानेको मान्छे हो केपी ओलीजी, तर मैले त अहिले भइरहेको भ्रष्टाचारमा मैले सुरुमा के सुनेको थिएँ भने केपी ओलीले भ्रष्टाचार गरेका छैनन्, तर केपी ओली चाहिँ अलिकति अशक्त भएको हुनाले उहाँ आज हो कि भोलि हो भनेर उहाँका क्याबिनेटका मन्त्रीहरूले उहाँलाई लुकाएर यो सोर्ने काम गरिरहेका छन्, भित्रभित्रै सोरिरहेका छन् भन्ने मलाई लागेको थियो। र त्यसैले यो वाइड बडीमा भएको भ्रष्टाचार, एनसेलको चाहिँ कर नउठाएको कुरा र अनेक थरी यस्ता चाहिँ लुटहरूको पछाडि केपी ओलीलाई थाहा नभएर भएको हुनसक्छ, त्यसैले यस्ता कुरामा कारवाही हुन्छ भन्ने मलाई लागेको थियो। तर अस्ति भर्खरै फोर्सीको ठेक्का एनसेललाई दिँदाखेरि केपी ओलीजीले गत वर्ष एनसेलले 4 अरबमा बनाएको काम यस वर्ष उहाँले 18 अर्बमा एनटिसीलाई दिलाएर 12 अरब रुपियाँ कुनै खायो। हेर्नुहोस्, त्यो 12 अर्ब खाने दिनेश श्रेष्ठ भन्ने व्यक्ति त्यो केपी ओलीलाई
थाइल्यान्डमा उपचार गर्न लैजाने व्यक्ति हो र त्यसबाट केपी ओलीले पनि 1.5 अरब रुपियाँ पाए भनेर भनियो। यसरी उहाँलाई पैसा चाहिन्छ भने हामी नेपालीहरू चन्दा उठाएर उहाँलाई त्यसले 2-4 करोड रुपियाँ हामी भन्छु कि एउटालाई पनि कारवाही नगर्ने वाइट बडीमा उहाँले के गर्नुभयो। एउटा संसदले स्पष्ट रूपमा चाहिँ निर्देशन दिइसकेपछि संसदको चाहिँ आर्थिक समितिले उहाँले चाहिँ आयोग गठन गर्नुभयो। आयोगलाई म्यादै थप्नु भएन, उहाँले 45 दिनसम्म चिठी नै दिनु भएन आयोगका सदस्यलाई। यसबाट उहाँको नियत थाहा हो कि उहाँ त्यो वाइट बडीमा के गरिराख्नु भएको छ। वाइट बडीमा उहाँले के गर्नुभयो भन्दाखेरि एउटा नेतासँग उहाँले साँठगाँठ गर्नुभयो र वाइट बडीमा साँठगाँठ गरेर उहाँले के गर्नुभयो त्यो चाहिँ तपाईँको चाहिँ नि उहाँले चाहिँ डाक्टर गोविन्द केसीको अनसन चढाउनु भयो र यसरी उहाँले डाक्टर गोविन्द केसीको विरुद्ध उहाँले शैक्षिक माफियाहरूसँग लागेर ल्याएको विधेयक उहाँले हाउसमा जबरजस्ती पास गर्नुभयो। त्यो विधेयकको एकातिर बुद्धिजीवीहरूले युवा बुद्धिजीवीहरूले देशका सारा डक्टरहरूले देशका पढाइ लेखेका एकाडेमिसियनहरू जब त्यसको विरुद्ध थिए अनि त्यसमा चाहिँ त्यसको नेतृत्व डाक्टर केसीले गरिराख्नु भएको थियो तर लास्टमा डाक्टर केसीलाई सरेन्डर गर्न लगाइयो। यसरी उहाँ भ्रष्टाचारी मात्रै होइन अहिलेको सरकार अहिलेका नेताहरू लुटेरा मात्रै होइनन्, यिनीहरू षड्यन्त्रकारी हुन्, यिनीहरू अपराधी हुन्, यिनीहरूले भित्रभित्र अनेक जालहरू खेल्छन्, अनेक सकुनीका पाछा खेल्छन् यिनीहरूले भन्ने कुरा डाक्टर केसीको अनसन तोडाउने वाइट बडी षड्यन्त्रले स्पष्ट पारेको छ। त्यसैले वाइट बडीको पैसा यिनीहरूले उठाउँदैनन्। आज हेर्नुहोस् सर्वोच्च अदालतले तपाईँको चाहिँ नि 75 अरब रुपियाँ चाहिँ तपाईँको उसले चाहिँ नि एनसेलले तिर्नुपर्ने नेपाल सरकारलाई कर तिर्नुपर्ने पैसा यिनीहरूले भित्रभित्र जसरी यहाँ चाहिँ तपाईँको परिवर्तनपछि यो उद्योग धन्दा र अर्थतन्त्रको भयानक विकास हुन्छ भनेर हामीले सोचिरहेकोमा कुनै पनि नदी नाला बाँकी राखेनन्। केपी ओलीले भर्खरै अरुण 30 वर्षका लागि बेचेको छ र एमालेको नेता कमल कोइराला जस्तो बुद्धिजीवीले भन्नुभएको छ सार्वजनिक रूपमा केपी ओली भन्ने एउटा अत्यन्तै गए गुज्रेको मान्छे त्यो दिन साबित भयो जब उसले अरुण 30 वर्षका लागि बेच्यो भनेर कमल कोइरालाले भन्नुभएको छ। आज कम्युनिस्ट पार्टीको कुनै पनि नेता यस्तो छैन जो केपी ओलीको विरुद्ध खडा नभएको छ। विरोधीहरू त सडकमा छन्, विपक्षीहरू सबै सडकमा छन्, सम्पूर्ण अखबार उहाँका विरुद्ध छन्। तपाईँको हेर्नुहोस् तपाईँ 3-4 दिन अगाडिका राजधानी भन्ने पत्रिकाको हेर्नुहोस् त सम्पादकीयहरू झन्डै 2000 नेपालका तपाईँको चाहिँ जङ्गी पिलारहरू बेपत्ता भएका छन्। यसमा केपी ओलीको सरकार परराष्ट्र मन्त्रालय बोल्दैन। आज हेर्नुहोस् त परराष्ट्र मन्त्रालय के गरिरहेको छ, सिआइएसँग साँठगाँठ गरेर तपाईँको अमेरिका गएर यिनीहरूले तपाईँको यहाँ नेपाली सेनालाई अमेरिकन सेनासँग चाहिँ संयुक्त सैनिक अभ्यास गराएर 11 चोटि यिनीहरूले अभ्यास गराइसके र चिनलाई भारतलाई सशङ्कित पार्ने छर छिमेकीहरूलाई तर्साउने कामहरूमा यिनीहरू लागिरहेका छन् र यिनीहरूको परराष्ट्र नीति एउटा स्वाधीन स्वतन्त्र तपाईँको असंलग्न राष्ट्रहरूको नेता जस्तो देश नेपाललाई यिनीहरूले अहिले चाहिँ तपाईँको चाहिँ सिआइएको चाहिँ कठपुतली बनाएर यहाँको परराष्ट्र मन्त्रीले गएर 7 दिनसम्म सिआइएसँग भाग लियो र यिनीहरूले एसिया के अरे पेसिफिक कमान्ड अन्तर्गत यिनीहरूले चाहिँ नेपाललाई चाहिँ अहिले तपाईँको इन्डिया र चिनका विरुद्ध चाहिँ खडा गर्ने काम गरेर हाम्रो प्रगतिमा हाम्रो चाहिँ मित्रतामा हाम्रो ऐतिहासिक सम्बन्धहरूलाई धराशायी पारेर नेपाल राष्ट्रप्रति एउटा क्षेत्रीय स्तरमा एउटा शङ्काको वातावरण बनाउने काम गरिरहेका छन्। त्यसैले परराष्ट्र मामलामा परराष्ट्र सम्बन्धमा पनि नेपालमा आजसम्म यस्तो चाहिँ तपाईँको तपाईँको फेलियर यस्तो चाहिँ तल्लो स्तरको सरकार आजसम्म आएको थिएन। त्यसैले केपी ओली परराष्ट्र मामलामा पनि केपी ओली फेल्छन्। अर्थतन्त्र त तपाईँलाई थाहा छ रेमिटेन्सबाट आएको पैसा पनि यिनीहरूले धेरै जसो पैसा हेर्नुहोस् अहिले अमेरिकाका केही टापुहरू छन् ज
जसलाई ब्रिटिस भर्जिन आइल्यान्ड भन्छ, त्यहाँका ब्याङ्कमा पैसा राख्यो भने त्यहाँ केही तपाईँको जाने ब्याज स्याज तिर्नु पर्दैन। स्विस ब्याङ्कमा राख्दाखेरि ब्याज तिर्नुपर्छ, त्यहाँ ब्याज लाग्दैन। त्यसैले यहाँका नेताहरूका सबै पैसा ब्रिटिस भर्जिन आइल्यान्डका ब्याङ्कहरू भरिएका छन्। त्यसैले गर्दाखेरि यहाँ तपाईँको अहिले विदेशी मुद्राको मौजदात शून्यमा पुगेको छ। हेर्नुहोस् आज देशको अर्थतन्त्र कुन हालतमा छ। तपाईँको त्यसै तत्त्वविष्ट यहाँ हामीसँग बोल्न आएको, आज उद्योग धन्दा व्यवसाय काठमाडौँमा नेपालमा केही शून्य अवस्थामा पुगेको छ। आज चाहिँ सबभन्दा बढी उद्यमीहरू व्यवसायीहरू रोएर हिँड्ने स्थिति छ। यहाँ कुनै पनि एक रुपियाँ चाहिँ तपाईँको को विदेशी मुद्रा पनि यहाँ बाँकी नराख्ने गरी यहाँ राष्ट्रलाई टाट पल्टाइएको छ। तपाईँको हेर्नुहोस् त, तपाईँको पत्र पत्रिकाका सम्पादकीयहरू हेर्नुहोस् त, आज चाहिँ नि हाम्रो चाहिँ नि विदेशी मुद्राको संस्थिति चिरो अवस्थामा गयो भनेर आज भनिएको छ। यस्तो बेला जब यो राष्ट्र टाट पल्टिरहेको छ, यो अर्थमन्त्रीले यो देशलाई टाट पल्टाइरहेको छ र स्वयं पनि यो देश शून्य अवस्थामा छ भनेर उसले भनिरहेको छ, अर्कोतिर उसले चाहिँ नि हाम्रो उन्नति भइराखेको छ, प्रगति भइराखेको छ, अर्थतन्त्रका डाटाहरू माथि गइरहेका छन् भनेर उसले चाहिँ पत्रकार सम्मेलन गर्यो र संसदलाई सरकारलाई देशलाई ढाँट्यो। त्यही अर्थमन्त्रीले जब चाहिँ त्यो अर्थमन्त्रीको विरुद्ध राष्ट्र ब्याङ्क लिएर महालेखाले चाहिँ तपाईँको यो गलत हो, नेपालको अर्थतन्त्र योभन्दा अगाडि यति तल अर्थतन्त्रका जति पनि उहरू छन् ती यति तल कहिल्यै पनि गिरेका थिएनन् र अहिले हाम्रो स्थिति भयावह छ भनेर उनीहरूले प्रकाशित गरेपछि त्यो कुरालाई अगाडि ल्याउने एकजना अर्थशास्त्री हुनुहुन्छ डाक्टर तिलक रावल। डाक्टर तिलक रावलले भन्नुभयो कि यो राष्ट्रलाई आर्थिक रूपमा चाहिँ दिवाला निकालिसके यिनीहरूले भनेर उहाँले भनेपछि उहाँलाई बाजेको पालाको कुनै चाहिँ तपाईँको नोट अस्ट्रेलियामा छापेको त्यो नोटको इस्यु निकालेर उहाँलाई अख्तियारबाट यिनीहरूले मुद्दा हाल्न लगाएका छन्। यसरी तपाईँको विरोध गर्नै नदिने, विरोध गर्यो भने पत्रकारको विरुद्ध, सामाजिक सञ्जालको विरुद्ध, तपाईँको अनलाइनको विरुद्ध जसरी संसदमा एउटा कालो विधेयक ल्याएका छन् उनीहरूले, त्यो विधेयकले यिनीहरूको सत्ताको अस्तित्वलाई समाप्त गर्नेछ भन्ने उसलाई केपी ओलीलाई थाहा भएको छैन। हेर्नुहोस् जसले पनि अन्याय गर्न खोज्यो, जनतामाथि दमन गर्न खोज्यो, जनतामाथि अत्याचार गर्न खोज्यो, त्यस्ताको अन्त्य जरुर आउँछ। त्यो चाहिँ पापको जब घडा भरिन्छ त्यति बेला चाहिँ हामी कस्तो विश्वास गर्छौँ भने यदा यदाई धर्मस्य ग्लानिर् भवति, तपाईँको चाहिँ हिन्दुस्तान होइन त्यति बेला चाहिँ तदात्मा मानव सृजन मेहम के अरे हामी चाहिँ त्यति बेला उत्पन्न हुन्छौँ भनेर भगवान् स्वयंले भनेको, यो त्यस्तो देवभूमि हो। त्यसैले यस्तो देवभूमिमा हामीहरू छौँ र यहाँ चाहिँ अपराधीहरू, यहाँ भ्रष्टाचारीहरू, यहाँ आतताईहरू, यहाँ कुनै पनि त्यस्ता चाहिँ तपाईँको एउटा जनविरोधीहरूको यहाँ चाहिँ तपाईँको छिटै सत्यानाश हुन्छ र धेरै अहङ्कारीहरू, धेरै अत्याचारीहरू, धेरै तानाशाहहरू यहाँ आए र तिनीहरू पतन भएर गए। त्यसैले केपी ओलीको पनि पतन धेरै निकट छ र उहाँले आफ्नो पतनलाई आफ्नो खट्टा उहाँले आफ्नो अन्त्यको खट्टा खोलिराख्नु भएको जस्तो लाग्छ। त्यो खट्टामध्ये खट्टा नम्बर एक चाहिँ त्यो चाहिँ प्रेस ऐन हो, खट्टा नम्बर दुई उहाँले नागरिकता विधेयक पनि ल्याइराख्नु भएको छ र 63 लाख विदेशीलाई यिनीहरूले नेपाली नागरिक बनाए। आज नेपालीको छोरो नागरिक हुनु 18 वर्ष पुग्नुपर्छ, उसको बाउ आमाको तपाईँको ठाउँ ठेगाना चाहिन्छ, तर 16 वर्ष पुगेको विदेशीलाई सहजै नागरिकता दिने, यस्ता यस्ता घिनलाग्दा कानुन ल्याउने यी अपराधी, यी विदेशीका दलाल, यी शोषक, यी सामन्ती, यी धेरै विकृष्ट टाइपका नेताहरूबाट यो राष्ट्रले अब मुक्ति पाउनुपर्छ। त्यो मुक्तिका लागि आज हामी सबै मिलेर अघि बढ्नुपर्छ भनेर आज यो राष्ट्रवादी राजनीतिक जनजागरण अभियानले यो कार्यक्रम आज मात्रै गरेको होइन, यो लगभग 2 वर्षदेखि मिनराज गुरुङ काठमाडौँका सडकहरूमा लडिराख्नु भएको छ। उहाँले झापादेखि तपाईँको चाहिँ
लमजुङसम्म पटक पटक कार्यक्रमहरू गर्नुभएको छ, व्यापक जनसमर्थन हामीलाई प्राप्त भइरहेको छ र राष्ट्रलाई विदेशीको कन्तुरमा लगेर धितो राख्न चाहने र आफ्ना निजी स्वार्थका लागि राष्ट्रको अस्तित्वलाई समाप्त गर्ने र तपाईँको राष्ट्रकै विरुद्ध षड्यन्त्र गर्न चाहने कुनै पनि षड्यन्त्रकारीको विरुद्ध अहिले चाहिँ नि सबै नेपाली जनताले आत्मसमर्पण गरिरहेका छैनन् भन्ने कुराको प्रमाण हो यो आजको सभा। यस्तो सभाको समर्थनमा जो अगाडि आए पनि ऊ नै एउटा देशभक्त हो, उसलाई उसले आफ्नो एउटा मातृ ऋण यो देशको हावा पानी माटोको उपभोग गरेको ऋण तिरेर उरिन हुने एउटा अवसर हो। त्यसैले तपाईँहरू जो यहाँ उपस्थित हुनुहुन्छ तपाईँहरू स्वयं पनि धन्य हुनुहुन्छ र अझ आन्दोलनप्रति समर्थन गरेर मञ्चमै आएर बोल्ने प्रतिबद्धता जनाउने र राष्ट्रको पक्षमा यो अत्याचारी यो विदेशीको दलाल यो सिआइएको भाडाको टट्टी सरकारको विरुद्ध यो चाहिँ विदेशी ब्याङ्कमा सारा देशको ढुकुटी बित्याएर लैजाने अत्यन्तै घिनलाग्दो सरकारको विरुद्ध तपाईँहरू जसरी खडा हुनुभएको छ यो महान कार्यको शुभारम्भ हामीले आज यो चाहिँ खाना देवीको कृपाले यो खाना देवी क्याफेबाट हामीले सुरु गरेका छौँ र हामी यो आन्दोलनलाई अझै बृहत रूपमा विशाल रूपमा लैजाँदैछौँ।